स्वच्छ सुन्दर मनोरम रमणीय वातावरणका लागि वन जङ्गल सबैभन्दा महत्त्वपूर्ण आधार हो। जहाँ जङ्गल त्यहाँ मङ्गल भन्ने वास्तविकता आम नागरिकको लागि सत्य साबित भएको छ। लुम्बिनी प्रदेशको कुल क्षेत्रफलको 43.72% भूभाग वनले नै ओगटेको छ। वनले पर्यावरण सन्तुलनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। बोट बिरुवाकै कारणले गर्दा जमिनमा भएको पानीको स्रोतको नवीकरण हुने, बिरुवाको जराले गर्दा जमिनमा माटोलाई समाती भूक्षय हुन नदिने, वायुमण्डलमा जलवायु परिवर्तनको मुख्य कारक हरित गृह ग्यासलाई नियन्त्रण गर्ने जस्ता अप्रत्यक्ष लाभहरू हुने गरेको छ। जनसङ्ख्या वृद्धि तथा तराईमा औलो उन्मूलन भएसँगै भएको बसाइसराईले गर्दा वन क्षेत्रमा प्रत्यक्ष रूपमा चाप पर्दै गएको छ। वन क्षेत्रको विनाशले गर्दा वातावरणमा परेको असरलाई अन्त्य गर्न खाली र उजाड ठाउँमा बोट बिरुवा रोपेर हराभरा बनाउन वन फडानीलाई पूर्ण रूपमा रोकी यसको संरक्षणका लागि लुम्बिनी प्रदेश वन वातावरण तथा भू संरक्षण मन्त्रालय लागि परेको छ। प्रदेशभित्र रहेका विभिन्न प्रकृतिका वन क्षेत्रको संरक्षण र सम्वर्धन गरी पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण टेवा दिँदै आएको छ। प्रदेशभित्रका वन क्षेत्रको संरक्षण लगायतका विषयमा माननीय वन वातावरण तथा भू संरक्षण मन्त्री सुरेन्द्र हमाल। लुम्बिनी प्रदेशमा लगभग 48% जति वन छ र अवस्था चाहिँ नि दयनीय अवस्था चाहिँ छ। कारण के थियो भने हामीले लुम्बिनी प्रदेशमा आइसकेपछि हामीले ऐन बनाउन सकेको थिएनौँ, नियमावली बनिसकेको अवस्था थिएन। अनि हामी आइसकेपछि हामीले ऐन बनायौँ। हुन त पूर्ववर्ती सरकारले नै लगभग ऐन ड्राफ्ट गरिसकेको अवस्था थियो। उहाँहरूको पनि सहयोग चाहिँ नरहेको होइन, उहाँहरूको पनि सहयोग चाहिँ थियो। तर चाहिँ नि उहाँहरूले बनाएकी ऐनलाई अलिकति परिमार्जित गरेर हामीले चाहिँ नि त्यसलाई ऐन चाहिँ हामीले बनायौँ। ऐन बनाइसकेपछि नियमावली पनि हामीले नै ल्यायौँ। अब ऐन र नियमावली आइसकेपछि अब वनभित्र रहेका जुन ढलापडा सडेका रुखहरू छन्, अब त्यो निकासी हुने, अलिकति राजस्व बढाउने खालको चाहिँ नि अवस्था चाहिँ छ। वनको लागि हामीले धेरै कार्यक्रमहरू छन्। अब जस्तो उदाहरणकै लागि हामीले चाहिँ नि यो वन व्यवस्थामा आधारित भन्ने एउटा कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। जो विदेशबाट काठहरू जुन आयात हुन्थ्यो त्यो आयातलाई न्यूनीकरण गर्नको लागि हामीले प्रयत्न चाहिँ गरेका छौँ। त्यो एउटा कार्यक्रम चाहिँ नि हाम्रो त्यो कार्यक्रम चाहिँ लागू चाहिँ हुँदैछ। र अर्को कुरो वनभित्र रहेका यो ढले परेका रुखहरू पनि हामीले अब छिटै नै त्यसलाई चाहिँ हामीले निकासी गर्ने कार्यक्रम हाम्रो रहेको छ। त्यसपछि चाहिँ हामीले वन सम्बन्धी कार्यक्रमहरूमा हामीले अब विभिन्न वृक्षारोपणका कार्यक्रमहरू हुन त वृक्षारोपण हिजोका सरकारले पनि गरेको, आज पनि हामीले त्यसलाई सञ्चालन गरिरहेका छौँ। अनि वनभित्र भएका कर्मचारीहरू जुन तल्लो स्तरका कर्मचारी साथीहरू हुनुहुन्छ, वनरक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूको बिमाको कुरा पनि हामीले गरेका छौँ। अनि वन्यजन्तुहरूबाट हुने आक्रमणहरू, त्यो बालीको नोक्सानीको कुराहरू, बिमाका कुराहरू पनि हामीले ल्याएका छौँ। अनि यो मानव क्षतिको कुराहरूमा त्यसमा पनि बिमाको कुराहरू हामीले ल्याएका छौँ। यस्तै चाहिँ धेरै कुराहरू छ। एक पालिका एक नर्सरीको कुराहरू पनि हामीले ल्याएका छौँ। त्यसपछि एउटा वडा पोखरीको कुराहरू पनि हामीले ल्याएका छौँ। त्यस्तै अन्य धेरै कार्यक्रमहरू चाहिँ वनमा छ। मलाई लाग्छ आउँदो दिनमा चाहिँ राम्रै होला र सबै सहयोगी साथीहरू हुनुहुन्छ, सबै मन्त्रालयका साथीहरू, जिल्लामा डिभिजन कार्यालयमा भएका प्रमुखहरूसँग पनि नै सल्लाह गरेर बनाइएका कार्यक्रमहरू हो। तर यसले चाहिँ नि भोलिको दिनमा एउटा राम्रो यसले चाहिँ निकास चाहिँ दिन्छ। त्यस्तै वन क्षेत्रमा देखिएका समस्या, वन विकासमा प्रदेशले खेलेको भूमिकाका सन्दर्भमा वन वातावरण तथा भू संरक्षण मन्त्रालयका सचिव दुर्गा बहादुर कार्की। हाम्रो समस्या भनेको मुख्यतया यो वन क्षेत्र अतिक्रमण हो। अब प्रायः जसो केन्द्रीय सरकारले पनि र स्थानीय सरकारले पनि जति पनि विकास निर्माण कामहरू गर्नुहुन्छ, प्रायः जसो वन क्षेत्रलाई केन्द्रित गरेर बाटो बनाउने, खेलकुद मैदान बनाउने, अस्पताल बनाउने, विभिन्न खालका कामहरू वन क्षेत्र नै प्रयोग गर्ने चाहिँ एउटा जुन एउटा लहर र त्यो एउटा चाहिँ बढिरहेको अवस्था छ। यो चाहिँ वनलाई जोगाउने र वनबाट जनताको आवश्यकता परिपूर्ति गर्ने र वातावरणको संरक्षण गर्ने कुरामा चुनौतीको रूपमा रहेको छ। यसलाई व्यवस्थित गर्नुपर्छ
र सबै क्षेत्रमा वन क्षेत्र नै प्रयोग गर्नुपर्छ भन्ने खालको मानसिकताबाट हामी जबसम्म मुक्त हुँदैनौँ तबसम्म यो कुनै पनि प्रदेश कुनै पनि ठाउँको वनले चाहिँ प्रतिफल पनि दिन सक्दैन र भोलिको भावी पुस्ताको लागि पनि त्यो दिगो वन व्यवस्थापनको मोडलभन्दा भिन्दै जान्छ र हामी वन स्रोत माथिको पहुँच घट्दै जान्छ र हामी वञ्चित हुन्छौँ र यसले गर्दा हामीलाई चाहिँ वातावरणीयदेखि लिएर दैनिक आवश्यकता कुराहरूमा हामी चाहिँ वञ्चित हुनुपर्ने अवस्था छ र वातावरणीय समस्याहरू त बेकरार भएर गएको छ त्यो झन् बढ्ने सम्भावना देखिएको छ। त्यसको असर चाहिँ कृषिमा जनस्वास्थ्यमा सबै क्षेत्रमा पर्छ। मुख्यतया तराईमा भए पनि पहाडमा भए पनि यो डढेलोको समयमा अलि लामो गर्मी सिजन लामो भयो पानी परेन भने चाहिँ त्यो वर्ष अत्यधिक वनहरू डढ्ने आगो लाग्ने त्यो समस्या रहेको छ र त्यो डढेलोलाई नियन्त्रण गर्नको लागि त्यसलाई रोकथाम गर्नको लागि हामीसँग एउटा उपयुक्त प्रविधिहरू हामीले भित्राउन सकिरहेको अवस्था छैन र त्यस्ता प्रविधि साधन स्रोतहरूको हामीसँग कमी छ। वनको व्यवस्थापनको लागि वन भनेको आम्दानी गर्ने मुख्यतया आम्दानी गर्ने स्रोतभन्दा पनि बढी चाहिँ यो संरक्षण गर्ने सेवाहरू दिने वातावरणीय सेवाहरू दिने क्षेत्र भएको हुनाले यसमा लगानी अत्यन्त न्यून छ प्रदेश सरकारको पनि र हाम्रो वन क्षेत्र त्यति त्यो प्रायोरिटीमा प्राथमिकतामा पनि कुनै पनि केन्द्रमा होस् अथवा प्रदेशमा होस् परेको अवस्था छैन र यसको लागि चाहिँ नयाँ प्रविधि र नयाँ जनशक्ति र एउटा नयाँ तरिकाले काम गर्नको लागि र आवश्यकता अनुसार काम गर्नको लागि त्यो बजेटको व्यवस्था पनि हाम्रो लागि एउटा चुनौतीको अवस्था छ। वन संरक्षण गर्नु सबैको दायित्व र जिम्मेवारी हो। पर्यावरण राम्रो भएन भने प्राकृतिक विपत्ति आउने गर्छ। हरेक नागरिकले रुख बिरुवा रोप्ने वातावरण संरक्षण गर्ने सङ्कल्प गर्यो भने वातावरण पनि हराभरा हुन्छ। लुम्बिनी प्रदेश यति बेला वन संरक्षणमा पूर्ण कटिबद्ध भएको देखिन्छ। यहाँको वन संरक्षणमा जनशक्ति व्यवस्थापन कसरी गरिएको छ भन्ने सन्दर्भमा लुम्बिनी प्रदेश वन वातावरण तथा भू संरक्षण मन्त्रालयका प्रशासन महाशाखाका प्रमुख तथा प्रवक्ता सुरेश चन्द्र आचार्य वन संरक्षण अतिक्रमणलाई रोक्नको लागि सबभन्दा चाहिने जनशक्ति भनेको फ्रन्ट लाइनमा खटिने जनशक्ति वन बस्तीमा जाने जनशक्ति हो। त्यसको लागि चाहिँ हामीसँग सङ्घीय दरबन्दी अनुसार आएका केही वन रक्षक थिए भने अहिले प्रदेश लोकसेवा आयोगले पनि अहिले लुम्बिनी प्रदेशमा 106 जना हामी चाहिँ वन रक्षकहरू भर्ना गरेर उनीहरू नियुक्त गरेर पठाइसकेका छौँ। ती सबै डिभिजनमा पनि 106 जना वन रक्षकबाट पनि हामीलाई चाहिँ अझै बन्ने यहाँ लुम्बिनी प्रदेशको वन संरक्षणमा ठुलो राहत चाहिँ मिलेको छ भने अरू त्यो बाहेक पनि हामी चाहिँ अझै पनि दरबन्दी खाली छ हामीसँग र ती सबै तहका दरबन्दीलाई चाहिँ हामीले तत्काल पदपूर्ति होस् भनेर चाहिँ हामीले माग आकृति भरेर मुख्यमन्त्री तथा मन्त्रीको कार्यालय पेश गरेका छौँ। सायद अब सहायक कर्मचारी वन रक्षक बाहेकका सहायक कर्मचारीको दरबन्दी पदपूर्ति गर्ने प्रक्रियामा मुख्यमन्त्री कार्यालय छ र पठाउने भन्ने बुझेको छ सर। यति नै हो। लुम्बिनी प्रदेशमा अहिले पनि कतिपय ठाउँमा वन फडानी रोकिएको छैन। कतिपय ठाउँमा चोरी तस्करी रोक्न 3.5 फुटका खाडल खन्ने, वन अतिक्रमण रोक्ने, जङ्गल सुरक्षाका निम्ति नियमित रात्रि गस्ती गर्ने जस्ता कामहरू भइरहेका छन्। वन संरक्षणको सन्दर्भ, वन व्यवस्थापनका योजना लगायतका विषयमा वन व्यवस्थापन योजना तथा अनुगमन महाशाखा प्रमुख नारायणदेव भट्टराई आगामी योजनाहरू मुख्य गरेर चाहिँ यिनै हुन् र अर्को चाहिँ हामीले एकदमै आगामी योजनामा चाहिँ यो वर्ष पनि गऱ्यौँ। अर्को वर्षदेखि राखेको एक पालिका एक नर्सरी अब पछि विस्तार गर्दै लगेर एक वडा एक नर्सरीको रूपमा जहाँ चाहिँ बिरुवा चाहिँ कम छ, वन क्षेत्र कम छ, त्यसको लागि चाहिँ यो नयाँ कार्यक्रम ल्याएको छ प्रदेश सरकारले। र अनि अरू पनि कार्यक्रमहरू जस्तो रैथाने बगैँचाहरूको संरक्षण गर्ने, आफ्ना बगैँचाहरू धेरै चाहिँ सार्वजनिक क्षेत्रमा भएका बगैँचाहरूको पनि नाश भइरहेको छ। पत्करहरू व्यवस्थापन गरेर वन क्षेत्रमा भएको पत्करहरू जम्मा गराएर मलहरू बनाउने र चाहिँ त्यसले गर्दा एउटा वनमा डढेलो लाग्ने कुराहरूलाई पनि घटाउन सकिन्छ भने अर्को भनेको त्यसबाट चाहिँ प्रारम्भिक मल उत्पादन गरेर कृषि उत्पादन पनि वृद्धि गराउन सकिन्छ। त्यसरी गरिएको छ र हाम्रो प्रदेश समग्रमा वन क्षेत्रको हिसाबले हेर्दा 43% भन्दा बढी यो प्रदेशको टोटल भूभागको 43% भन्दा बढी भूभाग छ र नेपालभरिकै हेर्नुहुन्छ भने 44.74% छ। र उत्पादनशील वनहरू जति छन् त्यसको लागि वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको चाहिँ अब निर्देशिका तयारीको क्रम सुरु भएको छ। अब प्रदेश वन ऐन 2078 पनि आइसकेको छ। प्रदेश वन नियमावली 2079 पनि जारी भइसकेको छ र अब निर्देशिका हामी तुरुन्तै बनाउँछौँ। त्यो गराइसकेपछि
वनको व्यवस्थापन भएपछि हाम्रो वन मन्त्रालयको मुख्य टिओआर काठ दाउराको चाहिँ सहज रूपमा उत्पादन गर्ने र प्रचलित कानुन बमोजिम वितरण गर्ने पनि मुख्य जिम्मेवारी भएको हुनाले अब त्यसको व्यवस्थापन गर्ने चाहिँ आउने वर्षमा मुख्य रूपमा जिम्मेवारी छ। अब यो वन सम्वर्धन प्रणालीमा आधारित भनेको विशेष गरी त्यो वन क्षेत्रमा भएको काठको गुणस्तर पनि वृद्धि गर्ने हो, काठ उत्पादन पनि वृद्धि गर्ने हो र प्राकृतिक पुनरुत्पादन वृद्धि गर्ने हो र कहीँ नभएको ठाउँ छ भने लगाएर पनि वनहरूलाई स्वस्थ, हेल्दी, हराभरा, उत्पादनशील बनाउने चाहिँ कार्यक्रम रहेको छ र त्यसलाई चाहिँ हामी निरन्तर गर्छौँ। सामुदायिक वन समुदायको हित एवं भलाइका लागि सामुदायिक लगानीमा सार्वजनिक जमिनमा स्थापित सानो वन जसलाई सामुदायिक वन भनिन्छ। सामुदायिक वनको सम्पूर्ण कार्यकारी अधिकार समुदायमै निहित हुन्छ। लुम्बिनी प्रदेश वन वातावरण तथा भू संरक्षण मन्त्रालय प्रदेशभित्र रहेका सामुदायिक वनहरूको संरक्षणमा लाग्ने आम नागरिकको वनप्रतिको लगावमा कति पनि कमी नआओस् भनी हौसला जगाउँदै आएको छ। लुम्बिनी प्रदेशमा अहिले जम्मा 4026वटा सामुदायिक वन रहेका छन्। नवलपरासीको कोटही माई सामुदायिक वनले गत वर्ष 1 घण्टाभित्रै 20,000 बिरुवा रोपेको थियो। सामुदायिक वनकै सन्दर्भमा यसको संरक्षण गर्दै आएका उपभोक्ता यसो भन्दछन्। सामुदायिक वनहरूको चाहिँ वन संरक्षणमा त 100% नै जति पनि अहिले चाहिँ वन संरक्षण भएको छ यो सामुदायिक वनले नै संरक्षण गरेको हो। डिभिजन वन कार्यालय अथवा नेपाल सरकारको चाहिँ वन विभागले त हामीलाई चाहिँ नीति निर्देशनहरू चाहिँ मात्रै दिने हो। सामुदायिक वन अरू चाहिँ नेपाल सरकारको चाहिँ वन ऐन वन नियमावलीको अधीनमा रहेर चाहिँ हामीले टोटल चाहिँ सामुदायिक वन विकास, वन सम्वर्धन र वन संरक्षणको चाहिँ सामुदायिक वनले चाहिँ योगदान पुर्याइरहेको छ। समग्रमा 7, 8, 9 र 11 जनताले ठुलो रूपमा सुविधा पाएको मैले महसुस गरेको छु। यो सामुदायिक वनले वातावरण अनुकूलित बोटबिरुवाहरू रोप्नेदेखि लिएर ढलापडा काठहरूबाट जनताले सेवा पाउने सुविधाहरू लिएको मैले महसुस गरेँ। सबै कुराको सुविधा मिलेको छ। कुनै पनि एउटा मान्छे मर्दा पनि यो टुक्रो काठ पनि हामीले चाहिँ यहाँ उपलब्ध गर्नु पाइएको छ। एउटा लास पोल्नलाई काठ पर्छ भने उहाँ सामुदायिक वनको चाहिँ अध्यक्ष लगायत सम्पूर्ण समितिले व्यवस्था मिलाएको छ र यो वनमा जति सक्दो अहिलेसम्म पहिला यस्तो थिएन। म आउँदाखेरि 51 सालमा आउँदाखेरि बुटेन मात्रै थियो। हाम्रो समुदायले गर्दाखेरि यो वन हरियाली देखिनु पाइयो, हामी अक्सिजन लिनु पाइयो र सम्पूर्ण यो उपभोक्ताले चाहिँ घाँस दाउरा पानी बाख्रा भेडा के अरे भैँसी पाल्नलाई पनि घाँस दाउरा गर्नु पाएको छ। दाउरा चाहिँ निमुखाहरूले दाउरा पाल्नु पाएको छ। कबिलियती वन रुख बिरुवा नभएको बुट्यान भएको अनुत्पादक क्षेत्र नै कबिलियती वन हो। गरिबीको रेखा मुनिका जनतालाई निश्चित अवधिको लागि सरकारले सुम्पर्ने वनलाई कबिलियती वन भनिन्छ। यो वन लुम्बिनी प्रदेशका पाल्पा, प्युठान, रोल्पा, रुकुम लगायतका जिल्लाहरूमा छन्। कबिलियती वन हैसियत बिग्रिएका भूमिको पुनर्स्थापना, आय आर्जन हुने खालको जडीबुटी, अमृतसो लगायतको खेती विस्तार हुने हुँदा सङ्कलनमा लाग्ने समयको बचतको कारणले जीविकोपार्जनमा विभिन्न आयामहरू वृद्धि गर्न मद्दत गरेको देखिन्छ। काउलेबास कबिलियती वन निस्ती, यसैगरी डालीमारा कबिलियती वन, पूर्व खोला लगायतका कबिलियती वन पाल्पा जिल्लामा रहेका छन्। पाल्पा जिल्लामा मात्रै किसानहरूले वर्षको 9 करोड बराबरको अमृतसो कुचो बेच्ने गर्दछन्। हुन त कबिलियती वनले जीविकोपार्जनमा टेवा पुर्याएको बताए पनि यो वनको संरक्षणको कार्यशैली वा पद्धतिप्रति भने आलोचना हुने गरेको पाइन्छ। यस्तो वनबाट विपन्न समुदायको जीवनस्तर उकास्ने भन्ने कुरा स्रोतमाथि समुदायको अधिकार स्थापित गर्न लामो र जटिल प्रशासनिक प्रक्रिया कार्यान्वयनको बेला सामुदायिक वन र कबिलियती वनबाट फाइदा लिने जस्ता विषयहरू उठ्ने गर्दछन्। तर जतिसुकै विषय उठे पनि लुम्बिनी प्रदेशभित्र रहेका कबिलियती वनको माध्यमबाट सम्बन्धित ठाउँका नागरिकले मनज्ञ फाइदा लिइरहेका छन्। यसको उदाहरण पाल्पा जिल्लालाई लिन सकिन्छ। प्रदेशमा कबिलियती वनको संख्या 392 रहेको छ। त्यसमध्ये पाल्पामा मात्रै 129वटा रहेको छ। पर्यापर्यटन
पर्यावरणको संरक्षण स्थानीय बासिन्दाहरूको सम्पन्नता र संरक्षण शिक्षाको विकास हुने गरी प्रकृतिमा जिम्मेवार किसिमले गरिने पर्यटनलाई पर्यापर्यटन भन्ने गरिन्छ। यसरी वातावरण र समाज मैत्री हुने गरी दिगो किसिमले गरिने पर्यटन नै पर्यापर्यटन हो। विशेष गरी सामुदायिक वनका माध्यमबाट पर्यापर्यटन जस्तो पर्यावरणीय सेवाको पनि सृजना हुँदै गएको छ। अहिले लुम्बिनी प्रदेशका कतिपय जिल्लामा सामुदायिक वन उपभोक्ता समूहले विभिन्न किसिमका पर्यापर्यटन कार्यक्रमहरू सञ्चालन गरेको पाइन्छ। यसबाट पर्याप्त सफलता हासिल गरेको देखिन्छ। यसरी सामुदायिक वन उपभोक्ता समूहहरूको रचनात्मक सोच, परिश्रम र निरन्तर योगदानका कारण पर्यापर्यटनको रूपमा कयौं किसिमका पर्यटकीय क्षेत्रहरूको विकास भई विभिन्न प्रकारका पर्यापर्यटन कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ। लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लाका सामुदायिक वनभित्र पर्यापर्यटनले पर्यटन क्षेत्रमा नयाँ अध्याय थपेको छ। पर्यापर्यटनको सन्दर्भमा पर्यापर्यटन सञ्चालन गर्दै आउनुभएका कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वार्ड नम्बर 3 मा रहेको राजापानी सामुदायिक वन उपभोक्ता समूहका सचिव सीतादेवी पौडेल यसो भन्नुहुन्छ। संरक्षण सँगसँगै हामीले चाहिँ यहाँ एउटा पर्यावरण पनि सुरु गरेका छौँ। त्यसमा चाहिँ यहाँ चाहिँ दिनमा 200-300 चाहिँ पर्यटकहरू चाहिँ दैनिक आउनुहुन्छ भने सिजनको बेलामा चाहिँ 1500-2000 जनासम्म आउनुहुन्छ। यहाँ चाहिँ यो के छ भने हामीले अलपत्र परेका जनावरहरूलाई पनि संरक्षण दिने काम गरेका छौँ। अलपत्र परेका गाउँघरतिर कसैले छोपेर ल्याएकालाई ल्याएर हामीले संरक्षण दिने काम गरेका छौँ। अब यसमा के छ भने हाम्रो यो राजापानी सामुदायिक वनको यो पर्यावरणको यो डिपिआर पनि हामीले तयार गरिसकेका छौँ। यसमा चाहिँ हाम्रो भोलि चाहिँ यहाँ विभिन्न ठाउँमा यो बाल उद्यानदेखि लिएर हैन अब के अरे बुद्धको गुम्बादेखि लिएर हैन शिव मन्दिरदेखि लिएर हरेक ठाउँमा चाहिँ डिपिआर बनिसकेको छ। त्यो अनुसार चाहिँ हामीले यो काम गर्ने चाहिँ लक्ष्य राखेका छौँ। त्यो सँगसँगै हाम्रो चाहिँ यो फुटबल ग्राउन्ड छ, त्यसको साइडतिर हामीले चाहिँ एउटा होटेल पनि सञ्चालन गर्ने भनेर चाहिँ हाम्रो डिपिआरमा चाहिँ राखिसकेका छौँ। अब त्यो चाहिँ अब डिपिआर अनुसार चाहिँ काम चाहिँ अब पुरा हुन त समय लाग्ला। अब बिस्तारै बिस्तारै हामीले चाहिँ त्यसैमा हामी चाहिँ तल्लिन्छौँ। यहाँ बाटीका निर्माण, वन्यजन्तु अवलोकन स्थल, चिल्ड्रेन पार्क साथै पोखरी रहेको छ। गिद्ध संरक्षणको पनि आगामी दिनमा तयारी हुँदैछ भने रिसोर्ट समेत तयारी हुने अवस्थामा छ। चक्ला वन नेपाल सरकारले ब्लकहरू छुट्याएर सरकारले नै हेर्ने गरी संरक्षण गरिएको वन चक्ला वन हो। लुम्बिनी प्रदेशको बाँके जिल्लामा अवस्थित शमशेरगञ्ज माथेबास वन चक्ला वन चुरे श्रृङ्खलाको बीचमा पर्दछ, जहाँ साल, अस्ना, खैरका रुखहरू सहितको घना वन रहेको छ। विगतमा यो वन क्षेत्रलाई थुनुवा वन क्षेत्रको रूपमा चिनिन्थ्यो। साथै सल्यानी राजाहरूले शिकार खेल्ने घना वन रहेको स्थानीयहरू बताउँछन्। यो वनको वर्तमान अवस्थालाई विश्लेषण गरी प्रदेश वन वातावरण तथा भू संरक्षण मन्त्रालय वनको दिगो व्यवस्थापन गरी उत्पादनशील बनाउन अघि बढेको छ। साथै यस वन क्षेत्रलाई चक्ला वनको रूपमा कायम गरी वैज्ञानिक वन व्यवस्थापन गरी निरन्तर रूपमा वन पैदावार आपूर्ति गर्ने उद्देश्यका साथ प्रदेश सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो वन क्षेत्र 2578 हेक्टरमा रहेको छ। साझेदारी वन राष्ट्रिय वन नै साझेदारी वन हो। नेपालका वन क्षेत्रहरूमध्ये तराईमा पाइने वनहरूलाई उत्पादनशील वनको रूपमा हेरिँदै आएको पाइन्छ। यी वनहरू जैविक विविधताको साथसाथै आर्थिक र औद्योगिक उत्पादनका हिसाबले महत्त्वपूर्ण छन्। लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्ला लगायतका जिल्लाहरूमा साझेदारी वन रहेका छन्। कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वार्ड नम्बर 11 बरबामा मायादेवी साझेदारी वन एउटा महत्त्वपूर्ण साझेदारी वन हो। अतिक्रमण, अतिक्रमित क्षेत्र र निजी आबादी नापी कार्यालयबाट अमिल ल्याई छुट्याउने काम भएको छ। बरुवा क्षेत्रमा छुट्याइएको ठाउँमा अतिक्रमणलाई रोक्न 4 किलोमिटर खाडल खनिएको छ। छुट्याइएको ठाउँमा बाँस रोप्ने र वृक्षारोपण कार्य अगाडि बढाइएको छ। जङ्गल सुरक्षामा नियमित गस्ती, चोरी तस्करी नियन्त्रण गर्न 3.5 फुट खाडल खन्ने जस्ता काम गरी व्यापक अतिक्रमण रोक्न प्रदेश सरकार लागि परेको छ। यहाँ रुखमुनि नै खेतीपाती गरेर रुखलाई सुकाउने समेत काम गरेको देखिन्छ। समग्र कपिलवस्तुको वन संरक्षणको अवस्था लगायतका विषयमा डिभिजन वन कार्यालय कपिलवस्तुका डिभिजन वन अधिकृत विजयराज सुवेदी।
खासमा वन संरक्षणमा यो वन अतिक्रमण नियन्त्रण ठुलो चुनौतीको रूपमा रहेको छ। अब प्रदेश सरकार मार्फत थोरै वन अतिक्रमण नियन्त्रण गर्ने, वन संरक्षण गर्ने भनेर कार्यक्रम आउँछ। तर त्यसलाई हामीले कसरी परिचालन गर्छौँ भन्दाखेरि हामीसँग यहाँ सबै समुदायमा आधारित वन व्यवस्थापन छ। त्यो भनेको सामुदायिक वन र साझेदारी वनहरू छन्। ती सामुदायिक वन साझेदारी वनहरूको संरक्षणको लागि हामीले स्थानीय जौँ समुदायलाई परिचालन गर्छौँ र हाम्रो जनशक्ति पनि सँगै परिचालन गरेर वनको संरक्षण गर्ने काम गर्छौँ। त्यति गर्दै पनि यो वन अतिक्रमणको समस्या ज्यादै चुनौतीपूर्ण छ। त्यो भनेको वन क्षेत्रमा चाहिँ घर बनाउने, खेती गर्ने अथवा रुखमुनि नै चाहिँ खेतीपाती गर्ने खालको समस्या छ। त्यसलाई हामीले स्थानीय समुदाय हाम्रो र सुरक्षा निकायहरूसँगको सहकार्यमा ठाउँ-ठाउँमा हटाउने कामहरू पनि गरिरहेछौँ। यति गर्दै पनि यो ज्यादै चुनौतीपूर्ण छ। अब यसमा थुप्रै मान्छेहरू संलग्न छन् र थुप्रै मान्छेहरू पनि छन् र ती अतिक्रमणकारीहरूलाई चाहिँ धेरै मान्छेहरूको सपोर्ट पनि देखिन्छ। खास गरेर यो सुकुम्बासीको लाई त बस्न दिनु पर्यो नि भन्ने खालको र सुकुम्बासी भन्दा पनि अन्य मान्छेहरू नै धेरै बसेका छन् र यो कुरो चाहिँ अलिक विरोध भावनाले सबैतिरबाट को सहयोगमा यो गर्नुपर्ने अवस्था छ। अब ओभरअलमा अरू वन संरक्षणको कुराहरू चाहिँ कन्ट्रोल हुँदै गइरहेछ। जस्तो हामीले आगो नियन्त्रण, आगलागीबाट वन संरक्षणको कुरालाई धेरै सफल भइरहेछौँ। त्यसमा खास गरेर स्थानीय समुदायहरूको परिचालन हाम्रो पनि सक्रियता सबै गरेर भएको हो। त्यसै गरेर चोरी कटानीको कुराहरू, वन्यजन्तुको शिकार गर्ने कुराहरू धेरै न्यून, अब करिब 0 छ, 0 नै भएको छ भने पनि हुन्छ। ती कहिलेकाहीँ अपवादको रूपमा मात्रै हुने गर्छन्। भनेपछि वन संरक्षणमा यो अतिक्रमण नै हाम्रो अलि ठुलो चुनौती छ। यो कपिलवस्तु जिल्लाभरिको कुरा गर्ने भने करिब 5000 हेक्टर चाहिँ हाम्रो वन अतिक्रमण भएर अन्य परिक्रम भएको देखिन्छ र सानातिना खालका अतिक्रमणहरू पनि थुप्रै ठाउँ-ठाउँमा छन् र जङ्गलको बिचमा पनि छन्। यो नै अलि चुनौतीपूर्ण छ र अब सबैतिरबाट यसलाई नै गर्नुपर्ने मैले देख्छु। अन्य वन व्यवस्थापनको सन्दर्भमा यो कपिलवस्तु जिल्ला चाहिँ वैज्ञानिक वन व्यवस्थापनको हिसाबले पनि पायोनियर जिल्ला हो। त्यो भनेको चाहिँ दिगो वन व्यवस्थापन भने पनि त्यही नै हो। वैज्ञानिक वन व्यवस्थापन, दिगो वन व्यवस्थापन भने त्यो भने वनलाई चाहिँ राम्रो बनाउने, वनले प्रदान गर्ने वस्तु र सेवालाई निरन्तर लिने गरेर गरिने व्यवस्थापन हो। थुप्रै सामुदायिक वन, साझेदारी वनहरूमा त्यो व्यवस्थापन छ। त्यसले राम्रो भएको छ। वन पैदावारको उत्पादन आपूर्ति सहज भएको छ। त्यस हिसाबले राम्रो भएको छ। अब वन विस्तारको सन्दर्भमा करिब हामीले अब वन क्षेत्रमा रहेका खाली जग्गाहरू करिब भरिँदै गइरहेको छ। ती कुराहरू भनौँ न वृक्षारोपणको माध्यमबाट अथवा संरक्षण गरेर बिरुवा उमार्ने माध्यमबाट हामीले त्यसलाई भरिरहेका छौँ भने अब वन क्षेत्रभन्दा बाहिर यो निजी वनको रूपमा अथवा सार्वजनिक जग्गामा वन विकास गर्ने क्रममा हामीले चाहिँ गुणस्तरीय बिरुवा वितरण गर्ने काम गरिरहेका छौँ। साथै अब कृषकहरूको जग्गामा यो कृषि बाली र वन बालीलाई एकै ठाउँमा गरेर खेती गर्ने, जसले गर्दाखेरि कृषिबाट पाउने फाइदा पनि पाइयोस् र पछि गएर 8-10 वर्ष 15 वर्षको अन्तरालमा चाहिँ वन बाली जस्तो रुखबाट पनि आम्दानी गर्न सकियोस् भन्ने हिसाबले हामीले कृषि वन कार्यक्रम भनेर पनि काम गरिरहेछौँ। साथसाथै चाहिँ बिरुवा वितरणको काम पनि गरिरहेछौँ। यो हिसाबले हाम्रो चाहिँ भएको प्राकृतिक वनलाई संरक्षण गर्ने, त्यसपछि त्यसलाई व्यवस्थापन गर्ने, अर्कोतर्फ चाहिँ वन नभएको ठाउँमा निजी जग्गामा चाहिँ बिरुवा, गुणस्तरीय बिरुवा मार्फत वन विकास गर्ने हिसाबले हामीले काम गरिरहेछौँ। यी सबैमा हामीले चाहिँ समुदायलाई परिचालन गर्ने, हामी पनि सँगै त्यसमा काम गर्ने हिसाबले काम गरिरहेछौँ। यस्ता विभिन्न प्रकृतिका वनहरूमा चाहे सामुदायिक वन होस् चाहे साझेदारी वन, कतिपय ठाउँमा नर्सरी बनाएर बोट बिरुवा उत्पादन गर्ने महत्त्वपूर्ण काम भएको छ। यस्ता प्रकृतिका काममा प्रदेश सरकारले गहनतम भूमिका खेलेको छ। अर्घाखाँची जिल्लामा 448 सामुदायिक वन रहेका छन् भने 53% राष्ट्रिय वन रहेको छ। यहाँको भिरालो जमिन भएको कारण जङ्गलमा आगो लागिरहने विषय निकै नै चुनौतीपूर्ण रहेको छ। डोहोटे सामुदायिक वन, बुद्ध सामुदायिक वन, बाणगङ्गा सामुदायिक वन निकै नै महत्त्वपूर्ण मानिन्छन्। यो जिल्लाको वनको अवस्था, संरक्षणको चुनौती, प्रदेश सरकारको भूमिका लगायतका विषयमा डिभिजन वन कार्यालय अर्घाखाँचीका डिभिजन वन अधिकृत ईश्वरी प्रसाद पौडेल। वन संरक्षणमा स्थानीय जनताहरूलाई दिइसकेपछि संरक्षणका पाटाहरू र सदुपयोगको पाटाहरू चाहिँ सकारात्मक रूपमा अगाडि बढिरहेकै छन्। विशेष गरी यो वैज्ञानिक वन व्यवस्थापन भन्ने लागू भइसकेपछि यहाँ 25वटा सामुदायिक वनमा त्यो कार्यक्रम लागू भएको थियो र विगत 2 वर्षदेखि त्यो कार्यक्रम रोकिएको हुँदा अलिकति उत्पादनशील कामहरू चाहिँ हुन नसके हुनाले विगत 2 वर्षमा त्यो कार्यक्रम चाहिँ सञ्चालन हुन सकेन। तर प्रदेश वन नियमावली 2069 जुन भर्खरै आएको छ, त्यो नियमावली आइसकेपछि अब त्यो वन सम्वर्धन प्रणालीमा आधारित रहेर वनको व्यवस्थापन गर्न सकिने कुराहरू नियमावलीले प्रष्ट गरेको हुनाले अब यो वन संरक्षणमा सँगसँगै यत्रो धेरै रिसोर्सको रूपमा रहेको वनबाट उत्पादन बढाएर
जनताहरूलाई चाहिँ प्रत्यक्ष फाइदा गराउने कुरामा त्यो कार्यक्रमले धेरै सहयोग गर्ने हामीले अपेक्षा गरेका छौँ। र साथसाथै अब लुम्बिनी प्रदेश सरकारले वन वातावरण जडीबुटी संरक्षण त्यसको दिगो उपयोग गर्नको निम्ति विविध कार्यक्रमहरू यो वन कार्यालय मार्फत सञ्चालन गरेको छ र ती धेरै कार्यक्रमहरू करिब 80% कार्यक्रमहरू चाहिँ स्थानीय उपभोक्ता समूहहरू मार्फतै सञ्चालन गर्ने गरेका छौँ। त्यसैले वन संरक्षणको निम्ति वन्यजन्तु संरक्षण जडीबुटी लगायत समग्र प्याकेजको कार्यक्रमहरूमा डिभिजन वन कार्यालय मार्फत प्रदेश सरकारको कार्यक्रमहरू र केही सङ्घीय सरकारको कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। पाल्पा जिल्लामा कुल भूभागको 1,36,595 हेक्टर जमिनमा 56.62% जङ्गल रहेको छ। मध्य पहाडमा 76%, चुरेमा 24% रहेको छ। यहाँ 710वटा सामुदायिक वन रहेका छन् भने 129वटा कबुलियती वन रहेका छन्। विशेष गरी वनभित्रै प्युठानमा चिउरी, ओखर खेती, पाल्पामा टिमुर चिउरी, रोल्पा र रुकुमका जङ्गलभित्र ओखर खेती गरेको देख्दा जो कसैलाई लोभ लाग्छ। वनभित्र नै पर्यटनको प्रचुर सम्भावना छ भन्ने उदाहरण बाँके जिल्लामा रहेको ग्राबर भ्यालीमा चलाइएको होमस्टेले पनि प्रमाणित गर्दछ। यहाँ वातावरणको संरक्षणका निम्ति लुम्बिनी प्रदेश वन वातावरण तथा भू संरक्षण मन्त्रालयले डस्टबिन समेत वितरण गरी हराभरा वातावरणमा जोड दिएको पाइन्छ। ओखर विकास कार्यक्रमका बारेमा डिभिजन वन कार्यालय रुकुम पूर्वका निमित्त डिभिजन वन अधिकृत जितेन्द्र खड्का। हाडे ओखर रहेका र तिनै ओखरलाई व्यवस्थापन गरेर कृषकले लाभान्वित भइरहेको अवस्था देख्दा र कृषकहरूसँग तत्कालीन अवस्था अन्तर्क्रिया गर्दा त्यसको सट्टामा दाँते ओखर उत्पादन गर्न सक्यो भने दाँते ओखरको बजार मूल्य पनि बढी हुने र उन्नत किसिमको जात ल्याएर त्यसलाई यस क्षेत्रमा चाहिँ रोपण गऱ्यो भने त्यसबाट उत्पादन पनि बढी हुने भन्ने कृषकसँग अन्तर्क्रियाको निष्कर्ष निस्किसकेपछि लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयले ओखर खेतीलाई विशेष गरी रुकुम पूर्व पनि पुथा उत्तर गङ्गालाई ओखर रोपण क्षेत्रको रूपमा घोषणा गरेर ओखर खेतीलाई विस्तार गर्ने रणनीति लियो र त्यही बमोजिम नै गत वर्ष हामीले टर्कीबाट फर्नर र फर्नेट जातका 10,300 ओखरका बिरुवाहरू ल्याएर 105 जना कृषकहरूलाई रोपण गर्न लगायौँ र हामीले पनि विभिन्न त्यो फर्नर र फर्नेट जातको विभिन्न लिटरेचरमा हेऱ्यौँ भने एउटा रुखबाट 24 किलोसम्म चाहिँ फल्ने र 24 किलो अहिले वर्तमान बजार मूल्य 300 आधार मान्यो भने एउटा रुखबाट चाहिँ 7200सम्म चाहिँ 7200 बराबरको चाहिँ फल्ने रुपियाँ बराबरको उत्पादन हुने र 100वटा चाहिँ ओखर रोप्ने कृषकले पनि 7,20,000 रुपियाँ आम्दानी गर्ने देखिने। यो आम्दानी 3 वर्षदेखि नै सुरुवात हुने र अलि पछि आम्दानी थप हुँदै जाने हुँदा यसरी चाहिँ जुन वन तथा वातावरण मन्त्रालयले लिएको पुथा उत्तर गङ्गा जस्तो रुकुम पूर्वको दुर्गम गाउँका जनताहरूलाई ओखर खेतीबाट जीविकोपार्जनमा सुधार हुन लिएको रणनीतिलाई आगामी वर्षहरूमा पनि कृषक अध्ययन भ्रमण समेत भइसकेको सन्दर्भमा र कृषकहरू बढी उत्साहित भइरहेको सन्दर्भमा यो कार्यक्रमलाई अझै विशेष प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। वन क्षेत्रबाट सिधै बस्तीमा हात्ती पसेर मानवीय क्षति भएका उदाहरणहरू देखिन्छन्। अहिले विशेष गरी बर्दिया बाँकेमा हात्ती लगायतका जङ्गली जनावर बस्तीमा नआओस् भनी कङ्क्रिट वाल समेत वन वातावरण तथा भू संरक्षण मन्त्रालयले निर्माण गरी आम नागरिकलाई जङ्गली जनावरको आक्रमणबाट जोगाउन र बालीनाली संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। जङ्गली जनावर लगायतको जोखिम छ, सचेतना जगाएका छौँ, राहतदेखि सबै कुरामा हामीले ध्यान दिएका छौँ भन्नुहुन्छ डिभिजन वन कार्यालय बाँकेका डिभिजन वन अधिकृत अजित कर्ण। मर्नुभन्दा अगाडिको घटना चाहिँ बाघले मानव क्षति मानव मृत्यु भएको अवस्था पनि थियो। त्यो अवस्थामा हामी त्यसको लागि भनौँ न केही सचेतनामूलक कार्यक्रमहरू हामी गर्दैछौँ त्यसको लागि पनि प्रस्तावित कार्यक्रमहरूमा राखेका छौँ र सामुदायिक वनहरूलाई जुन भनौँ न जहाँ क्षति भएको छ ती व्यक्तिहरूलाई व्यक्तिगत राहत प्रदान गर्ने मान्छे मृत्यु भयो भने 10 लाख दिने घाइते भएको अवस्थामा उपचार खर्चहरू पहिलो पटकलाई जति उपचार खर्च हुन्छ ती सबै बिहोर दिने त्यस्ता राहतका कुराहरू छ। ती राहतको लागि हामीले सिफारिस गरेर निकुञ्जमा पठाउँछौँ। ती पैसा चाहिँ आइसकेपछि हस्तान्तरण गर्छौँ ती राहतका कुरा त छँदैछन्। त्यसपछि सचेतनामूलक कार्यक्रमहरू पनि राष्ट्रिय निकुञ्ज बाहिरका क्षेत्रहरूमा बफर जोन भन्दा पनि हाम्रो जुरिडिक्सन भएका एरिया जुन छ त्यसमा हामीले एकदम खास गरेर ती कार्यक्रमहरू हामी सञ्चालन यात्रीहरू प्रचार प्रसार गराउने पम्फलेटहरू मार्फत गर्ने त्यसरी चाहिँ हामीले कार्यक्रमहरू गर्दैछौँ। तर त्यो अलिक सफिसियन्ट चाहिँ बजेटहरू कार्यक्रमहरू खासै नभएकोले अलिक कमै छ।
यसरी राहत दिने, त्यसपछि प्रचार प्रसार गर्ने, मान्छेले जनचेतना जगाउने जस्ता किसिमका कार्यक्रमहरू चाहिँ हामीले गर्दैछौँ। यी जनताहरू जो गरिब छन्, वनको बाहिर बसिरहेछन्, वनको नजिक बसिरहेछन्, उहाँहरूलाई वैकल्पिक जीविकोपार्जनका व्यवस्था भएन भने उहाँहरू त बाध्यतावश वनमा जानुहुन्छ, वनमा घाँस दाउरा गर्न जानुहुन्छ, वनमा केही अब खानेकुरा निहुरो टिप्न जानुहुन्छ अथवा दाउरा काठहरू ल्याउन जानुहुन्छ। भनेपछि उहाँहरूले वैकल्पिक व्यवस्था, वैकल्पिक रोजगार, सिपमूलक तालिम अथवा रोजगार भनौँ शिक्षा यस्ता कुराहरूमा हामीले केही लगानी गर्न सकेनौँ भने उहाँहरू जङ्गलमा जान बाध्य हुनुभयो भने धेरै भित्रभित्र घटना भएको देखिन्छ। वनमा हजुरको धेरै भित्र गएर चुरे नजिकका क्षेत्रमा पनि गएर त्यहाँ बाघले मान्छेलाई मारेको अवस्था देखिन्छ। त्यसले गर्दा वन मानव जीवनको लागि हरेक दृष्टिकोणले अपरिहार्य छ। काठ, दाउरा, जडीबुटी, कतिपय महत्त्वपूर्ण फलफुलहरू वनबाट नै प्राप्त हुने गर्दछ। यहाँका विभिन्न प्रकृतिका वनहरू संरक्षण गर्न नागरिकलाई नै दिए तापनि अहिले पनि यो प्रदेशका कतिपय ठाउँमा वन फडानी हुन, काठ चोरी तस्करी हुने क्रम पूर्ण रूपमा निश्चित भएका छैनन्। तैपनि यी र यस्ता विषयमा नागरिक स्तरबाट जागरुकता जरुरी छ। प्रदेश सरकार, वन, वातावरण तथा भू संरक्षण मन्त्रालय यहाँ रहेका विभिन्न प्रकृतिका वनहरूको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। चाहे पर्यापर्यटन होस्, चाहे होमस्टे अथवा कौलियती वनबाट रोजगारी सृजनाका विषयमा लुम्बिनी प्रदेश वन, वातावरण तथा भू संरक्षण मन्त्रालयको कार्यशैलीप्रति आम प्रदेशवासी खुसी नै छन् भन्ने मन्त्रालयको अपेक्षा छ। वन संरक्षण व्यवस्थापन तथा वन क्षेत्रमा हुने अपराध नियन्त्रणमा मन्त्रालयलाई सकारात्मक सहयोग सबैको रहनेछ भन्ने वन, वातावरण तथा भू संरक्षण मन्त्रालय आशा गर्दछ।